नमस्ते हजुर। हजुरको चाहिँ यो सर्भिस हजुरको ए राम्रो चल्छ, ठिकै छ है। यो के स्वास्थ्यको लागि नै राम्रो होला है हजुरले बुझेअनुसार के छ यसलाई? यसले ग्यास्ट्रिकलाई अरू कुनै बिरामलाई केले उसले राम्रो गर्छ? राम्रो गर्छ है। यसमा सोडा र निम्बु हालेर खाने हो। वर्षमा एकचोटि टुर्नामेन्ट गर्नुहुन्छ। त्यही टुर्नामेन्ट कुन होटल हुनुभयो? होटल सङ्ग्रिला। सङ्ग्रिला ए लाजिमबाट। लाजिमबाट ए अनि त्यहाँबाट चाहिँ के तपाईँ त्यहाँको स्टाफ कि स्टाफ ए यहाँ चाहिँ कम्पिटिसन लागि आउनुभयो? हजुर। अनि होटलको एउटा होटलले अर्गनाइज गर्नुहुन्छ त्यही डिबा डिबाटबाट। त्यहाँबाट चाहिँ हामी सर बसिकाएर फुटबल खेल्न आउनुभयो। हजुर। ए अनि के अहिले के सेमी फाइनल कि सेमी फाइनल सेमी फाइनल भइरहेको छ ए भनेपछि यहाँलाई अल द बेस्ट है। राम्रोसँग खेल्नु खुसी हुनुहुन्छ यहाँ? राम्रो छ है। हजुर एकदम राम्रो छ। थ्याङ्क यू है। हाम्रो दाइ सिनियर दाइ हजुर पनि साङ्गलाबाटै हो। साङ्गलाबाटै हो ए यहाँ के प्रायः आइराख्नुहुन्छ यहाँ फुटसल खेल्न? प्रायः त आइरहन्छ तर हामी त वर्षको यो 40 वर्षको उपलक्ष्यमा यस्तो गेम भइरहन्छ है। ए अहिले कति दिन भयो यहाँ आउनुभयो? कति पटक? हामी अस्ति सेमी फाइनल सेमी फाइनल ए अब हुन लाग्यो ल है त अल द बेस्ट यहाँलाई। यहाँ चाहिँ धन्वन्तरी स्विमिङ र धन्वन्तरी फुटसलको अध्यक्ष हुनुहुन्छ होइन? यो कहिले स्थापना भएको हजुरलाई? यो हाम्रो 2071 यो जेठमा चाहिँ हामीले स्थापना गरेका हौँ। ए अनि हजुरको आफ्नै निजी जग्गामा गर्नुभएको कि लिजमा लिएर कसैको जग्गाबाट सुरु गर्नुभयो हजुरले? यो हाम्रो निजी जग्गा होइन, हामी लिजमा लिएर हामी एउटा समूह मिलेर यो सञ्चालन गरेका छौँ। कति वर्षको लागि लिनुभएको छ? यो हाम्रो 15 वर्षको लिज हो। 15 वर्षको लिज हजुर। ए अहिले कति वर्ष भयो? 3 वर्ष अहिले 3 वर्ष लगमा रनिङ हुँदैछ। हजुर। अनि यहाँले सोचे जस्तै भएको छ कि कस्तो भइरहेको छ अहिले? सोचे जस्तो खुसियो सन्तुष्ट छौँ। धेरै अब यहाँनिर भनौँ न युवाहरूले एउटा हेल्थको दृष्टिकोणले अब एउटा फाइदा नै हुने किसिमको काम गरेका छौँ। यसमा नितान्त सामाजिक काम नै हो यो होइन। देशको लागि हामीले गरिदिएका छौँ, खेलाडीहरू तयार पारिदिएका छौँ। स्विमिङ अस्ति भर्खर हामीले स्विमिङ कम्पिटिसन 12 वर्ष मुनिका स्विमिङ कम्पिटिसन गराएको थियौँ, जुन नेपालमा पहिलो पटक कुनै स्विमिङ पुलले गरेको थिएन। हामीले स्विमिङ 12 वर्ष मुनिको तपाईँको 3 वटा इभेन्टको कम्पिटिसन गराएको थियौँ, जसमा राष्ट्रिय खेलकुद परिषदको टेक्निकल सहयोग थियो। उप प्रधानमन्त्रीजीको प्रमुख आतिथ्यमा त्यो कार्यक्रम धेरै भव्यताको साथ सम्पन्न गरेका छौँ। यसबाट के भन्नुहुन्छ भनेदेखि तयारी त्यो युवाहरूलाई चाहिँ मतलब अब स्विमिङ गर्नुपर्छ
यसले हेल्थको लागि पनि फाइदा हुन्छ र राष्ट्रको लागि पनि फाइदा हुन्छ. राष्ट्रको लागि के मानेमा फाइदा हुन्छ भने आज जुन शिरीष गुरुङ अहिले खेल्न गइरहनु भएको छ एसियन गेममा, उहाँ शिरीष गुरुङ पनि यहीँ आएर प्र्याक्टिस गर्नुहुन्छ. टिसा जुन पहिला नानी छिन् ऊ टिसा साक्ये ऊ पनि यहीँ प्र्याक्टिस गर्छिन् र हामीले के गर्छौँ भने राष्ट्रिय खेलाडीहरूलाई हामी एउटा निःशुल्क रूपमा हामी चाहिँ एउटा यहाँनिर त्यो सेवा प्रदान गर्दै आएको छौँ. त त्यो मानेमा हामी सन्तुष्ट छौँ. राज्यको लागि पनि हामी गरिरहेको छौँ, जनताको लागि गरिरहेको छौँ, रोजगार दिएका छौँ. यहाँ विभिन्न ठाउँ ठाउँबाट आएका व्यक्तिहरू जो बेरोजगारहरू थिए तिनीहरूले रोजगार पाएका छन्. हामी स्वयं हाम्रा टोल समाजका बालबच्चा बच्चाहरू हेर्नुहुन्छ भनेदेखि सबै स्विमिङमा पर्फेक्ट भइसके. कतिजना जतिले रोजगार दिनुभयो होला अन्दाजी? हाम्रो प्रत्यक्ष र अप्रत्यक्ष रूपमा 25 जना छ. 25 जनालाई रोजगार 25 जनालाई रोजगार. अनि यो आइडिया कसले दियो हजुरलाई, यो यसरी गर्नुपर्छ, यहाँ यो खाली जग्गा त्यति भइरहेको थियो होइन? यो आइडिया मैले मलेसिया घुम्न जाँदाखेरि मैले देखेको थिएँ. मलाई केही साथीहरूले चाहिँ लगेर देखाउनु भएको थियो र मलाई एकदम त्यति बेला मलाई फिल भयो वास्तवमा नेपालमा पनि यस्तो व्यवसाय गर्न पाएदेखि राज्यलाई पनि फाइदा हुने, जुन एउटा राज्यसँग भएका संरचनाहरू पनि भत्किएर गएका छन्, जुन स्वयं राष्ट्रिय खेलकुद परिषदको तपाईँको रङ्गशाला राम्रो अवस्थामा छैन, राज्यले बनाउन सकेका छैन. पौडी पोखरी एउटा नेपालको भएको सातो बाटोको त्यो पौडी पोखरी अहिलेसम्म राज्यले चलाउन सकेको छैन. त्यो अवस्थामा हामीले तपाईँको राष्ट्रिय खेलकुद परिषदले गर्ने प्रोग्रामहरू हामीले हाम्रो फुटसलमा गरिदिएका छौँ. स्विमिङ पुलमा पनि राष्ट्रिय पौडी सङ्घले जुन उनीहरूको पौडी पोखरी नभएको कारणले गर्दा हाम्रोमा उहाँहरूले गर्नुभयो र त्यो एउटा कुरो के भने यति हामीले नेपालमै गर्न पायौँ भनेदेखि हाम्रो नेपालीहरूको लागि पनि एउटा ठुलो अवसर हुनेछ भनेर मैले चाहिँ यो एउटा अवधारणा आएको थियो र यही सिलसिलामा एउटा केही साथीहरूले चाहिँ खोलिसके रहेछ. त्यसपछि ठङ्ग एउटा प्रेरणा पनि हो र त्यो हिसाबले चाहिँ मैले चाहिँ साथीभाइ मिलेर जो यो काम गरौँ भनेर हामीले स्टार्ट गरेँ. भनेपछि अहिले टिमवर्क राम्रो भइरहेको छ? राम्रो छ. हाम्रो साथीहरू सबै राम्रो हुनुहुन्छ, सबै मिलेका छौँ. राम्रो छ. धेरै धन्यवाद. धन्यवाद. मलाई खुसी लागेको छ आज तपाईँ पर्फेक्ट टेलिभिजन यहाँ हाम्रो यो स्थानमा आउनुभयो, हाम्रो मनको कुरो राख्ने मौका दिनुभयो र एउटा कुरो एउटा जुन कुरो म एउटा यहाँलाई पनि के सन्देश सबैलाई जाओस्, राम्रो ठाउँमा खेल्नुहोस्, हाइजेनिक स्विमिङ पुल हुनुपर्छ, पुल एउटा पर्फेक्ट हुनुपर्छ, त्यसले साइड इफेक्ट गर्नु हुँदैन र यो कुरो चाहिँ तपाईँ यो पर्फेक्ट टिभी मार्फत
म सबैलाई भन्न चाहन्छु र म एउटा धन्यवाद पनि दिन चाहन्छु पर्फेक्ट टेलिभिजनलाई आएर जुन मौका दिनुभयो धन्यवाद।